दिव्य वाङ्मय का मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथं। श्रीमद्देवी भागवत महापुराण यो महात्म्यको पंचम अध्याय अंतिम अध्याय हो। भगवत भक्त श्रोताहरू, यो अध्यायमा श्रीमद्देवी भागवत महापुराण श्रवण गर्ने विधि, श्रवणकर्ताले पालन गर्नुपर्ने नियम र कथा श्रवणको फल र यो महात्म्यमा बताइएको छ। ऋषय उचु सुत महाभाग सुतुं महात्म्यमुत्तमम् अधुना श्रोतुमिच्छामौ पुराण श्रवणे विधिं। सुतोवाच श्रूयतां मुनयः सर्वे पुराण श्रवणे विधिं नराणां शृण्वतां येन सिद्धि स्यात् सर्वकामिकी। आदौ दैवज्ञमाहूय मुहूर्तं कल्पयेत् सूरि आरभ्य शुचिमासं तु मासषट्कं शुभावहम्। हस्तास्वी मूलपुष्यर्स्ते ब्रह्ममैत्रेन्दु वैष्णवे सतिथौ शुभवारे च पुराणश्रवणं शुभम्। गुरुभाद्वेदवेदाब्जौ सरारङ्गाब्धिगुणैक्रमात् धर्माप्तिरिन्द्रिया प्राप्ति कथा सिद्धिः परं सुखम्। गुरुर्भाद्वेद्वेदाव धर्माप्तिरिन्द्रिया प्राप्ति कथा सिद्धिः परं सुखम्। पीडाथ भूपति भयं ज्ञान प्राप्ति क्रमात् फलं पुराण श्रवणे चक्रम शोधये शिववासितम्। अथवा प्रीतये देव्या नवरात्र चतुष्टये शृणुयादन्यमासेऽपि तिथिवारक्षशोधिते। सभारं तादृशं कार्यं विवाहादौ च यादृशं नवाह यज्ञे चाप्यस्मिन् विधेयं यत्नतो बुधै। सहाया बहव कार्या दम्भलोभ विवर्जिता चतुराश्च वदन्याश्च देवी भक्तिपरा नर। प्रेष्या यत्नेन वार्तेयं देशे देशे जने जने आगन्तव्यमवश्यं कथा दिव्या भविष्यति। सौराश्च गणपात्याश्च शैवा शाक्ताश्च वैष्णवा सर्वेषामपि सेव्येयं यतु देवा सशक्तयो। श्रीमद्देवी भागवत पीयूष रसलोलुपै आगन्तव्यं विशेषेण कथार्थं प्रेम तत्परै। ब्राह्मणाद्याश्च ये वर्णा श्रियश्राश्रमीणस्तथा सकामाश्चापि निष्कामा पातव्यं तयि कथामृतम्। नावकाश कथाचित् स्यात् नावाह श्रवणेऽपि तयि आगन्तव्यं कथाकालं यज्ञे पुण्याक्षणस्थिति। नवाकाश कदाचित् स्यान्नवाह श्रवणेऽपि तयि आगन्तव्यं यथाकालं यज्ञे पुण्याक्षणस्थिति। इनयेनैव कर्तव्यमेव मा कारणं नृणाम् आगतानाञ्च कर्तव्यं वासस्थानं यथोचितम्। ऋषिहरूले भन्दैछन्, हे सुतजी महाराज, हामीहरूले देवी भागवत महापुराणको महात्म्य सुन्यौँ। अब हजुर यस पुराणलाई श्रवण गर्ने विधि हजुरबाट सुन्न चाहन्छौँ। सुतजी महाराजले भन्नुभयो, हे मुनिहरू, तपाईहरू यस पुराणलाई श्रवण गर्न विधि सुन्नुहोस्, जुन विधि सुन्नाले मनुष्यका सबै कामनाहरू सिद्ध हुन्छन्।
पुराण श्रवण गर्न चाहने बुद्धिमान मानिसले सर्वप्रथम ज्योतिषीलाई बोलाएर उत्तम मुहुर्तको निर्णय गर्नुपर्छ। देवी विवाह श्रवण गर्नको लागि जेठदेखि लिएर 6 महिना कल्याणकारक मानिएका छन्। हस्ता, अश्विनी, मूल, पुष्य, रोहिणी, अनुराधा, मृगशिरा, श्रवण नक्षत्र, पुण्यतिथि र शुभ दिनमा श्रीमद् देवी विवाह पुराणको श्रवण गर्नाले कल्याण प्राप्त हुन्छ। जुन नक्षत्रमा बृहस्पति छन् त्यसबाट चन्द्रसम्म गणना गर्दा क्रमशः तल देखिएका फल पाइन्छ। बृहस्पतिबाट 1-4 नक्षत्रमा चन्द्रमा भएमा धर्म प्राप्ति हुन्छ। 5-8 नक्षत्र चन्द्रमा रहेमा लक्ष्मी प्राप्ति हुन्छ। 9औं नक्षत्रमा चन्द्रमा भएमा कथा सिद्धि प्राप्ति हुन्छ। 10-14 नक्षत्रमा चन्द्रमा भएमा परम सुखको प्राप्ति हुन्छ। 15-20 नक्षत्रमा चन्द्रमा भएमा अत्यन्त पीडा हुन्छ। 21-24 नक्षत्रमा चन्द्रमा भएमा राजाबाट भय हुन्छ र 25-27 नक्षत्रमा चन्द्रमा भएमा ज्ञान प्राप्तिमा सहयोग पुर्याउँछ। पुराण श्रवणको आरम्भमा शिवले बताउनु भएको चक्रको पनि शोधन गर्नुपर्दछ। देवीको प्रसन्नताको लागि 4 नवरात्रहरूमा अर्थात् आश्विनको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म, माघ शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म, चैत्र शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म र आषाढ शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मका दिनहरू राम्ररी विचार गरेर पुराण सुन्नुपर्दछ। कर्तालाई श्रद्धा भएमा र उपयुक्त समय जुरीमा अरू महिनामा पनि सुन्न सकिन्छ। विवाह आदिमा जसरी उत्साहपूर्वक तयारी गरिन्छ त्यसै गरी 9 दिनको यज्ञ गर्दा पनि बुद्धिमान मानिसले प्रयत्न गरेर त्यस्तै सामग्रीहरू तयार गर्नुपर्छ। पाखण्ड र लोभबाट रहित भई सबै कुरामा चतुर भएर उदार मन गराई देवीका भक्त सज्जनहरूलाई आफ्ना सहयोगी बनाएर यज्ञको तयारी गर्नुपर्छ। देश देशमा प्रयत्न गरेर सन्देश पठाउनुपर्छ कि हे सज्जनहरू, मेरो घरमा श्रीमद् देवी भागवतको कथा हुन गइरहेको छ, तपाईँहरू अवश्य पाल्नुहोस्। सूर्यको उपासना गर्ने अथवा गणेशको उपासना गर्ने अथवा शिवको उपासना गर्ने अथवा विष्णुको उपासना गर्ने अथवा भगवतीको उपासना गर्ने सबै मानिसहरू कथा श्रवण गर्न अधिकारी हुन्छन्, किनकि यी उक्त देवताहरू भगवतीको शक्ति बिना केही पनि गर्न सक्दैनन्। यसैले श्रीमद् देवी भागवतको कथारूपी अमृत पान गर्न चाहने भक्त मानिसहरू कथा श्रवण गर्न विशेष रूपमा जानुपर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै वर्णका स्त्री, पुरुष, ब्रह्मचर्य, गार्हस्थ, वानप्रस्थ र सन्यासी यी चारै आश्रममा रहेका मानिसहरूले पनि कुनै कामना लिएर अथवा नलिएर अवश्य नै यज्ञस्थानमा गई अमृतको पान गर्नुपर्दछ अथवा देवी भागवत पुराण कथा सुन्नुपर्दछ। जुन मानिसहरूलाई पुरै 9 दिनसम्म कथा सुन्ने अवसर हुँदैन तिनीहरूले पनि समय निकालेर केही समय केही अवस्थामा त्यहाँ जानुपर्छ, किनकि यज्ञमा एक क्षण पनि पुगेर कथा श्रवण गर्नु पुण्यदायक मानिन्छ। कर्ताले नम्रतापूर्वक गाउँठाउँका सबै मानिसहरूलाई निमन्त्रणा गर्नुपर्छ। आफ्नो घरमा कथा सुन्न आएका नरनारीहरूलाई बस्ने उचित व्यवस्था मिलाइदिनुपर्छ। त्यहाँ कथास्थानं प्रकर्तव्यं भूमौ मार्जनपूर्वकं लेपनं गोमयेनाथ विशालायं मनोरमम् कार्यस्तु मण्डपो रम्यो रम्भास्तम्भोपशोभिता वितान परितिष्ठातु पातकाध्वजराजित वक्तुश्चैवासनं दिव्यं सुखान्तस्तरणं संयुतं संयुतं रचितव्यं प्रयत्नेन प्राङ्मुखं वाप्युदङ्मुखं यथोचित्तानि कुर्वन्ति श्रोतॄणामासनानि च नृणां चैवाथ नारीणां कथाश्रवण हेतवे वाग्मीदानश्च शास्त्रज्ञो दिव्याराधन तत्पर दयालु निष्प्रियो दक्षो धीरो भक्तोत्तमो मत ब्रह्मण्यो देवता भक्त कथारसपरायण उदारो लोलुपो नम्र श्रोता हिंसादिवर्जित पाखण्ड निरतो लुब्ध स्त्रैणो धर्मध्वजस्तथा निष्ठुरः क्रोधनो वक्ता देवी यज्ञेन शस्यति संशयच्छेदनायैक पण्डितस्तथा गुण श्रोत्रीबोधकृतव्यग्र कार्यो वक्तु सहायकृत् मुहूर्त दिवसा दर्भक त्रिश्रोत्रादिभिर्जनैः कर्तव्यं क्षौरकर्मादि ततु नियमकल्पनम् अरुणोदय बेलायां स्नाया शौचं विधायत सन्ध्यातर्पणकार्यञ्च नित्यं सङ्कीपतश्चरेत्
कथा श्रवण योग्यत्व सिद्धये गास्तदापयेत् समस्त विघ्न हर्तारौ माधव गणपतिं यजे कलशं संस्थाप्य पूजयेत् तत्र दिग् भवान् पटुकं क्षेत्रपालं च योगिनी मातृकास्तथा तुलसी चापि सम्पूज्य गृहान् विष्णुश्च शङ्करं नवाक्षरेण मनुनां पूजये जगदाम्बिकाम् सर्वोपचारै सम्पूज्य श्रीभगभागवत पुस्तकं श्रीदेव्या वाङ्मयी मूर्ति यथा वक्षोभनाक्षरम् कथा विघ्नोपशान्त्यर्थं वृणुयात् पञ्चबाणवान् जप्यो नवान् मन्त्रैस्तै पाठ्य सप्तशतीस्तव प्रदक्षिण नमस्कारन् कृत्वान्ते स्तुतिमाचरेत् कात्यायनी महामाये भवानी भुवनेश्वरी संसार सागरी मग्नं मामुद्धर कृपामयी ब्रह्म विष्णु शिवाराध्ये प्रसीद जगदम्बिके मनोभिलसितं देवी वरं देहि नमोस्तुते इति सम्प्रत्य विष्णुयात् कथां यतमानस भक्तारं चापि सम्पूज्य व्यासबुद्ध्या यतात्मवान् माल्यङ्कार वस्त्रार्धै सम्भुष्य प्रार्थयेत् सतम् सर्वशास्त्रेतिहासज्ञ व्यासरूप नमोस्तुते कथा चन्द्रोदयीनान्तस्तमस्तोमं निराकुरु तदग्रीतु नवाहन्तं कर्तव्यान्यमास्तदा विप्रादिनुपवेश्यादौ सम्पूज्योपविशेत् स्वयं कथा सुन्नेले भूमि फैलिएको हुनुपर्छ, फराक हुनुपर्छ, कथा प्रवचन गर्ने ठाउँमा भव्य सुन्दर हुनुपर्छ, यज्ञ मण्डपको साफ सफाई गरेर गोबरले लिप्नुपर्छ, केराका स्तम्भहरू ध्वजा पताकाहरूद्वारा अलङ्कृत रमणीय मण्डप तयार गर्नुपर्छ, मण्डपमाथि सुन्दर चन्दुवा टाङ्नुपर्छ, कथावाचकले भन्ने आसन दिव्य सुखदायी राम्रो वस्त्रले ढाकिएको हुनुपर्छ र कथावाचकको आसन पूर्वतिर फर्केको अथवा उत्तरतिर फर्केको हुनुपर्छ। कथा सुन्नका लागि आउने नरनारीहरूका निमित्त पनि यथायोग्य अलग अलग आसनको व्यवस्था गर्नुपर्दछ। कथा राम्ररी चित्त बुझाएर भन्न सक्ने, प्रवचनमा सिपालु भएको, संयमी, शास्त्र ज्ञाता, देवीको आराधना गर्न तत्पर, दयालु, लोभ नभएको, चतुर, धैर्य भएको कथावाचकलाई व्यासको आसनमा राख्नु उत्तम मानिएको छ। यसै गरी श्रोता पनि ब्राह्मण सेवक, देवताका भक्त, कथा रसपान गर्न अत्यन्त रसिक, उदार, लोभ नभएका, नम्र, हिंसा नगर्ने सज्जन हुनुपर्दछ। पाखण्डी, लोभी, आइमेको स्वभाव भएका, अत्यन्त कामी, धर्मलाई देखाएर भित्रबाट पाप गर्ने, निष्ठुर, क्रोधी कथावाचकलाई देवविवादको नवायज्ञमा उत्तम मानिएको छैन। श्रोताहरूको शङ्का निवारण गर्न कथावाचकको नजिकमा सहायक विद्वान राखिदिनुपर्छ। ती विद्वान पनि पण्डित, गुणी, शान्त, श्रोताहरूलाई कुरा सम्झाउन सिपालु हुनुपर्छ। कथारम्भ हुनुभन्दा एक दिन पहिले नै कथावाचक र यजमानले मुण्डन गर्नुपर्छ। त्यसपछि अरू शास्त्रले बताएका नियम पालन गर्नुपर्छ। त्यस दिन शौच आदि कर्म गरेर अरुण उदाउने बेलामा स्नान गर्नुपर्छ। सन्ध्या, तर्पण आदि नित्य कर्म संक्षेपमा मात्रै गर्नुपर्दछ। त्यसपछि कथा श्रवणको अधिकारी बन्नको लागि सर्वप्रथम गोदान गर्नुपर्छ। गोदान गरेपछि सबै विघ्नलाई निवारण हुने भगवान गणेशजीको पूजा गर्नुपर्छ। कलशको स्थापना गरेपछि त्यहाँ 10 दिक्पाल, बटुक, क्षेत्रपाल, सबै योगिनी, 64 योगिनीहरू छन्। मातृकाहरूको पनि पूजा गर्नुपर्छ। तुलसी, नवग्रह, विष्णु, शिवको पूजा गरी 9 अक्षरको नवाण मन्त्रले भगवती जगदम्बाको पूजा गर्नुपर्दछ। त्यसपछि सुन्दर अक्षरमा लेखिएको भगवतीको वाङ्मय मूर्ति मानिने श्रीमद् देवी भागवत पुस्तकको सबै उपचारद्वारा विधिपूर्वक पूजा गरी कथाको निर्विघ्न समाप्तिका लागि 5 विद्वान ब्राह्मणलाई वर्ण गर्नुपर्दछ। तिनीहरूलाई निरन्तर नवाण मन्त्रको जप र दुर्गा सप्तशतीको पाठ गर्न लगाउनु पर्दछ। अन्त्यमा प्रदक्षिण ल्याएर नमस्कार गरेपछि प्रतिदिन स्तुति गर्दै भन्नुपर्छ, हे कात्यायनी, हे महामाया, हे भुवनेश्वरी, हे कृपामयी, हे भवानी, म संसार सागरमा डुबिरहेको छु, मेरो उद्धार गर्नुहोस्। ब्रह्मा, विष्णु, महेश आदि देवताहरूद्वारा पूजा गरिएकी हे माता, हे जगदम्बिका, हजुर म माथि प्रसन्न हुनुहोस्। हे देवी, हजुरले मलाई मैले चाहेका वर प्रदान गर्नुहोस्। हजुरलाई बारम्बार प्रणाम गर्दछु। यसरी प्रार्थना गरेर स्वस्थ चित्त भई कथा श्रवण गर्नुपर्दछ। त्यसबेला चित्तलाई एकाग्र गराएर वक्तालाई साक्षात् व्यास मानि उनको पूजा गर्नुपर्दछ। उनलाई वस्त्र, अलङ्कार, माला आदि टक्राएर उनको प्रार्थना गर्दै भन्नुपर्छ, सम्पूर्ण शास्त्र, पुराण र इतिहासका ज्ञाता हे व्यासजी, हजुरलाई नमस्कार छ। हजुरले कथारूपी चन्द्रमाको ज्योति फैलाएर हाम्रो मनमा रहेको अन्धकारलाई नाश गरिदिनुहोस्।
त्यसपछि नभाग्यमा पालन गर्नुपर्ने नियमको व्रत लिएर ब्राह्मणको यथाशक्ति पूजा गरी उनीहरूलाई आफ्ना आसनमा बसाउनु पर्दछ र आफू पनि आफ्नो आसनमा बस्नु पर्दछ। श्रोतव्यम सावधानेन चतुर्वर्ग फल आप्तये गृहपुत्र कलत्राप्तौ धनचिन्तामपास्यतु। सूर्योदयं समारभ्य किञ्चित् सूर्ये बसे शीते मुहूर्तमात्रं विश्राम्य मध्याह्ने वातयेत् सुधी। मलमूत्रजया येषां लघु भोजनमिष्यति हविष्यान्नं परं भोज्यं सक्रियदेव कथार्थिन। अथवा स्यात् फलाहारी पयो भुग्वा घृतासन यथा सान्य कथा विघ्न तथा कार्यं विचक्षणै। कथा श्रवणनिष्ठानां वक्ष्यामि न्यनं द्विजा ब्रह्म विष्णुमहेशानां मध्ये ये भेददर्शिन। देवी भक्ति विहीनाये पाखंड हिंसका कला विपद्रुहो नास्तिकाये न ते योग्या कथा श्रवे। ब्रह्मस्वहरणे लुब्धा परदाराधनेषु च देवस्वहरणे तेषां नाधिकार कथाश्रये। ब्रह्मचारी च भूयासी सत्यवक्ता जितेन्द्रिय कथा समाप्तो भुञ्जीत पत्रालभ्यां यतात्मवान्। वृत्तान्त कञ्चकलिन्दश्च तैलञ्च द्विदलं मधु दग्धमन्नं पयोर्षितं भावदुष्टं त्यजेत् व्रती। आमिषञ्च मसूर्णान्न मुदज्ञा दृष्टमेव च रसोनं मूलकं हिङ्गुं पलाङ्गुं गृञ्जनं तथा। कुष्माण्डं नलिकाशाकं न भुञ्जीत कथाव्रती कामं क्रोधं मदं लोभं दम्भं मानं च वर्जयेत्। विप्रदृक् प्रतितव्रात्य स्तपाकच्च ननात्यजयी उदक्यया वेद ब्रह्मैर् न वदेद्य कथाव्रती। वेद गो गुरु विप्राणां स्थिराज्ञां महतां तथा देवानां देवभक्तानां न निन्दां शृणुयादपि। विनयं चार्जवं शौचं दयां च मितभाषणम् उदरं मानसं चैव कुर्याद्यस्तु कथाव्रती। स्वित्री कुष्ठीक्षयी रुग्णो भाग्यहीनश्च पापकृत् दरिद्रश्चान्नपत्यश्च भक्तिमां शृणुयात् कथां। वन्द्या वा काकवन्द्या वा दुर्भगा वा मृतार्भका पतंग भार्गनाया च ताभिसाभ्याः तथा कथा। धर्मार्थ काम मोक्षाश्च यो वाञ्छति विनाश्रमं भगवत्या भागवतं श्रोतव्यं तेन यत्नत। कथादिनानि चैतानि नवयज्ञैः समान्यैः तेषु दत्तं हुतं जप्त मनन्त फलदं भवे। एवं व्रतं नवाहं तु कृत्वोद्यापनमाचरेत् महाष्टमी व्रतं यत्वत् तथा कार्यं फलेप्सुभिः। निष्कामा श्रवणेनैव पूता मुक्तिं व्रजन्ति भोग मोक्ष प्रदानिनां यतो भगवती परा। अब यजमानले पनि सावधान भएर धर्म अर्थ काम एवं मोक्ष रूपी फल प्राप्त गर्न छोरा पत्नी धन सम्पत्ति घरको चिन्ता छोडी केवल कथा मात्रै सुन्नु पर्दछ। विद्वान वक्ताले पनि सूर्योदयमा कथा आरम्भ गरी मध्याह्नमा 2 घडी विश्राम गरेर सूर्य अस्ताउनुभन्दा केही समय पहिलेसम्म कथा भन्नुपर्छ। श्रोताले कथा श्रवण गर्ने बेलामा मलमूत्रको वेगलाई रोक्नको लागि थोरै आहार गर्नुपर्छ। कथा सुन्न चाहने मानिसले एक अहोरात्रमा केवल एक पटक हविष्यान्न भोजन गर्नुपर्छ अथवा फलाहार गर्नुपर्छ अथवा केवल दूध पिएर बस्नुपर्छ। बुद्धिमान मानिसले त्यस्तो आहार लिनुपर्छ जसबाट कथामा कुनै प्रकारको विघ्न बाधा नआओस्। हे मुनिहरू, अब म कथा श्रवण गर्नमा श्रद्धा राख्ने मानिसहरूका जो नियमहरू छन् तिनको विषयमा बताउँछु। जुन मानिसले ब्रह्मा विष्णु र शिवमा भेद दृष्टि राख्छन्, देवीको भक्तिबाट रहित हुन्छन्, जुन मानिस हिंसक दुष्ट र ब्राह्मणसँग द्वेष गर्ने एवं नास्तिक हुन्छन्, ती सबै कथा श्रवण गर्न योग्य मानिएका छैनन्। जुन मानिस परस्त्री परधन ब्राह्मणको धन र देवताको सम्पत्ति हरण गर्ने लालसा राख्छन् तिनीहरूको पनि कथा श्रवणमा अधिकार रहँदैन। श्रोताहरूले ब्रह्मचर्यको पालन गर्नुपर्छ, भुइँमा सुत्नुपर्छ, साँचो बोल्नुपर्छ, इन्द्रियमाथि काबु राख्नुपर्छ र कथा समाप्तिपछि सम्यकपूर्वक टपरीमा भोजन गर्नुपर्दछ। व्रत गर्ने मानिसले भान्टा कुबिन्डो तेल दाल मह डढेको अन्न बासी अन्न र अरूले नराम्रो भावले दिएको अन्न ग्रहण गर्नु हुँदैन।
कथा सुन्ने मानिसले मासु मुसुराको दाल ग्रहण गर्नु हुँदैन। रजस्वला आइमेको दृष्टि परेको भोजन ग्रहण गर्नु हुँदैन। लसुन, मुला, हिङ, प्याज, गाजर, कुभिन्डो, पुदिना खान हुँदैन। काम, क्रोध, लोभ, मोह, मन्द, पाखण्ड र अहङ्कारको त्याग गर्नुपर्दछ। कथा सुन्ने व्रत लिएको मानिसले ब्राह्मणसँग रिस गर्ने, आचारबाट पट्टित संस्कार नभएको चाण्डाल, म्लेच्छ, अत्यज, रजस्वला नारी, वेद नपढेका सामान्य मानिससँग कुराकानी गर्नु हुँदैन। श्रोताले वेद, गाई, गुरु, ब्राह्मण, नारी, राजा, महापुरुष, देवता र देवताका भक्तहरूको निन्दा कहिल्यै पनि गर्नु हुँदैन। कथा सुन्ने व्रत लिएका मानिसले नम्र हुनुपर्छ, उदार चित्त हुनुपर्छ, त्यसले हृदयमा सरलता लिनुपर्छ, प्राणी मात्रमा दया गर्नुपर्छ, धेरै बोल्नु हुँदैन र पवित्र हुनुपर्छ। सेतो, कुष्ठ भएको र सामान्य कुष्ठरोग भएको, क्षयरोग लागेको, भाग्य नभएको, धेरै पाप गर्ने, दरिद्र, सन्तान नभएको मानिसले भगवतीको कथा पनि भक्तिपूर्वक सुन्नु पर्दछ। बाँझी महिला, काकबन्ध्या, जुन महिलाको एकपटक सन्तान भएर फेरि सन्तान बन्द हुने भएको छ। अभागी महिला, बच्चा जन्मदै मर्ने गर्ने महिला र जसका बच्चा बच्ची मरेका छन् र फेरि बच्चा भएका छैनन् त्यस्ती महिला, यी सबैले देवी भागवतको कथा श्रद्धापूर्वक सुन्नु पर्दछ। जुन मानिसले बिना परिश्रम धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्न चाहन्छ त्यसले प्रयत्नपूर्वक देवी भागवतको कथा अवश्य सुन्नु पर्दछ। कथाका 9 दिन 9 यज्ञ समान हुन्छन्। तिनीहरूमा गरिएका दान, हवन र जपले अनन्त फल प्रदान गर्दछ। यसरी नभाव व्रत गरेर त्यसको विधिपूर्वक साङ्गता गर्नुपर्छ। फलको कामना लिएर कथा सुन्ने पुरुषहरूले महाअष्टमी व्रत गर्दा जसरी उद्यापन अथवा साङ्गता गरिन्छ त्यसरी नै 9 दिनको व्रतको पनि साङ्गता गर्नुपर्दछ। निष्काम मानिसहरूले कथाको श्रवण मात्रले पवित्र भएर मुक्ति पाउँछन्, किनकि परा भगवतीले मानिसहरूलाई भोग र मोक्ष दुवै प्रदान गर्नुहुन्छ। पुस्तकस्य च वक्तुश्च पूजा कार्य तु नित्यश भक्ता दत्तं प्रसादं तु गृहीयाद भक्तिपूर्वकम्। कुमारी पूजय नित्यं भोजयेत् प्रार्थयेत् च सुवासिनी च विप्रां च तस्य सिद्धिर्न संशय। गायत्र्या नाम शास्त्रं समाप्तावत वा पठेत् विष्णु नाम सहस्रं च सर्वदोषोपशान्तये। यस्य स्मृत्या च न मोक्ता तपोयज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति तस्माद् विष्णुं च कीर्तयेत्। देव्या सप्तसप्तति मन्त्री समाप्तो होममाचरेत् देवी महात्म्यमूल्येन नवान मनुनाथ। गायत्र्याथोथवा होम पायसेन समर्पिता यतु भागवतं ते तद् गायत्री मयमीरितम्। वाचकं तु सहित साम्य वस्त्रभूषा धना दिवि प्रसन्ने वाचके सर्वा प्रसन्नास्तस्य देवता। ब्राह्मणान् भोजयेत् भक्ता दक्षिणा विश्वतो सहित पृथिव्यां देवरूपास्ते तुष्टे स्वे शिप्सितं फलम्। सुवासिनी कुमारी च देवी भक्ता च भोजयेत् ताभ्योऽपि दक्षिणं दत्त्वा प्रार्थयेत् सिद्धिमात्मनः। दद्याद्दानानि चन्यानि सुवर्णगापयस्विनी हयानिभान् मेदिनीश्च तस्य स्यात् दक्षयं फलम्। देवी भागवतं चैत लिखितं शोभनाक्षरं हेमसिंहासने स्थाप्य पट्टवस्त्रेण वेष्टितम्। अष्टम्यां वा नवम्यां च वाचकाय अर्चिताय च दद्यात् स भोगभुक्तिः दुर्लभं मोक्षमाप्नुयात्। दरिद्रो दुर्बलो बालस्तरुणो जठरोऽपि वा पुराणवेत्ता वन्द्यः स्यात् पूज्यो मान्यश्च सर्वदा। सन्ति लोकस्य बहवो गुरवो गुणजन्मत सर्वेषामपि तेषां च पुराणाज्ञ परो गुरु। पौराणिको ब्राह्मणस्तु व्यासासन समासित आसमाप्ते प्रसङ्गे तु नमस्कुर्यान्न कस्यचित्। पौराणिकी कथां दिव्यां येऽपि शृण्वन्त्य भक्तित तेषां पुण्यफलं नास्ति दुःखदारिद्र्यभागिनम्। असम्पूज्य पुराणं तु ताम्बूलकुसुमादिभिः ये शृण्वन्ति कथां दिव्या ते दरिद्रा भवन्ति। कीर्त्यमानं कथा त्यक्त्वा ये व्रजन्तन्त्यतो नराः भोगान्तरे प्रणश्यन्ति तेषां दारश्च सम्पद। ये च तुङ्गासनारूढा कथं शृण्वन्ति दाम्भिका ते वयसा भवन्यत्र भुक्त्वा निरयतातनाम्। ये चाढ्यसनमसंस्थाश्च ये वा वीरासनसंस्थिता शृण्वन्ति च कथां दिव्यां तेषु रज्जुनशाखिन। कथायां कीर्तया मान्यां ये वदन्ति दुरुत्तमं रासभास्ते भवन्ति कृकला शास्ततः परम्। निन्दन्ति ये पुराणाज्ञान् कथां वा पापहारिणीं
ते तु जन्म शतम दुष्टा सुनकासुर न संशय। पुस्तक र कथावाचक विद्वानको पनि दिनी पूजा गर्नुपर्छ। कथावाचकले दिएको प्रसाद भक्तिपूर्वक ग्रहण गर्नुपर्छ। नभाग्यमा जुन श्रोताले नित्य कुमारी कन्या सौभाग्यवती नारी ब्राह्मणहरूलाई भोजन गराउँछ, उनीहरूसँग प्रार्थना गर्दछ, त्यस्तो श्रोताको अवश्य नै कार्यसिद्धि हुन्छ। यसमा कुनै सन्देह छैन। सबै प्रकारका त्रुटिहरूको शान्तिका लागि कथा समाप्तिका दिन गायत्री सहस्त्रनाम अथवा विष्णु सहस्त्रनामको पाठ गर्नुपर्छ। जुन भगवानको स्मरण नाम र कीर्तन गर्नाले तपस्यामा यज्ञमा क्रिया आदिमा भएका दोषहरू नाश हुन्छन् र कमीहरू पुरा हुन्छन्। यस्ता भगवान विष्णुको नाम कीर्तन गर्नुपर्छ। कथा समाप्तिका दिन दुर्गा सप्तशतीका मन्त्रले अथवा देवी महात्म्यको पाठले अथवा नवार्ण मन्त्रले हवन गर्नुपर्छ अथवा घिउसहित खिरद्वारा गायत्री मन्त्र उच्चारण गरी हवन गर्नुपर्छ, किनकि देवी भागवत पुराणलाई गायत्रीकै रूप मानिएको छ। यजमानले कथावाचकलाई वस्त्र गहना धन आदि दिएर सन्तुष्ट तुल्याउनुपर्छ, किनकि कथावाचक प्रसन्न हुँदा सबै देवता खुसी हुन्छन्। श्रद्धापूर्वक ब्राह्मणलाई भोजन गराउनुपर्छ। अनेक थरीथरीका दक्षिणा दिएर सन्तुष्ट गराउनुपर्छ, किनकि ती ब्राह्मणहरू पृथ्वीमा देवताकै रूपमा हुन्। ब्राह्मणहरू सन्तुष्ट भएमा यजमानले आफूले चाहेको फल प्राप्त गर्न सक्दछ। सौभाग्यवती महिला कुमारी कन्याहरूलाई साक्षात् देवी सम्झेर भोजन गराउनुपर्छ। तिनीहरूलाई दक्षिणा दिएर आफ्नो मनोरथ सिद्धिका लागि प्रार्थना गर्नुपर्छ। सुन, दूध दिने गाई, हात्ती, घोडा, जमिनको यथाशक्य सकेसम्म दान गर्नुपर्छ, किनकि हुनेले मात्रै, नहुनेले कहाँबाट पाउनु सुन गाई, होइन? किनकि उक्त वस्तुको दान गर्नाले अक्षय फल प्राप्त हुन्छ, कहिल्यै ननासिने फल प्राप्त हुन्छ। सुन्दर अक्षरद्वारा लेखिएको देवी भागवतको पुस्तकलाई रेशमी कपडामा बेरेर त्यसलाई सुनले बनेको सिंहासनमाथि राखी अष्टमी अथवा नवमी तिथिमा विधिपूर्वक कथावाचकलाई दानका रूपमा प्रदान गर्नुपर्छ। यसो गर्नाले दाताले यस संसारमा सबै थरीको सुख भोगेर अन्त्यमा दुर्लभ मोक्ष प्राप्त गर्दछ। पुराण जान्ने दरिद्र दुर्बल बालक तन्नेरी अथवा बुढो जस्तो भए पनि त्यो सर्वदा वन्दनीय पूजनीय र मान्य हुन्छ। यद्यपि संसारमा जन्म विद्या आदि प्रदान गरेका कारण अनेक थरीका गुरु हुन सक्छन्, परन्तु पुराणको ज्ञाता गुरुलाई सर्वोत्तम गुरु मान्नु पर्दछ। व्यासको आसनमा बसेको पुराण प्रवचन गर्ने विद्वान ब्राह्मणले जबसम्म कथा समाप्त हुँदैन तबसम्म कसैलाई पनि प्रणाम गर्नु, ढोग्नु हुँदैन, नमस्कार गर्नु हुँदैन। जुन मानिसले त्यस दिव्य देवी भागवतको कथालाई श्रद्धा नराखिकन सुन्दछ, ती दुखी दरिद्र मानिसलाई कथा श्रवण गरेको पुण्य प्राप्त हुँदैन। जुन मानिस पान, सुपारी, पुष्प, गन्ध आदि उपचारद्वारा पुराणको पूजा नगरिकन देवीको कथा सुन्दछन्, ती दरिद्र हुन्छन्। जुन मानिस कथा चलिएको बेलामा बिचैमा छोडेर अन्यत्र जान्छन्, त्यस्ता मानिसहरूका सम्पत्ति र अन्य विषय तत्काल नष्ट हुन्छन्। जसले अभिमानका कारण व्यासभन्दा अग्लो ठाउँमा बसेर कथा सुन्छन्, ती पनि नरकको यातना भोग्ने गरेर यस लोकमा फेरि कौवा भएर जन्मिन्छन्। भागवत भन्ने व्यासभन्दा, कथा भन्ने गुरुभन्दा माथि बस्यो भने मरेपछि काग भएर जन्मनु पर्दछ। जुन मानिस बहुमूल्य आश्रममा अथवा विराश्रममा बसेर दिव्य कथाको श्रवण गर्छन्, ती अर्को जन्ममा अर्जुन वृक्ष हुन्छन्, अर्थात् खरेको वृक्ष बन्दछन्। कथा हुँदा जुन मानिसले कथा नसुनिकन व्यर्थमा तर्क वितर्क गर्छन्, ती कथा भङ्ग गर्ने मानिसहरू पहिले गधाको योनिमा र पछि छेपारो योनिमा पैदा हुन्छन्। जसले पुराणका ज्ञाताहरूको र पापनाश गर्ने देवीको कथाको निन्दा गर्छन्, ती मानिस 100 करोड जन्मसम्म कुष्ठ कुकुर भएर जन्मिन्छन्। यसमा कुनै सन्देह छैन। ये श्रीमन्ती कथां वक्तु समानासन संस्थिता गुरु तल्प समम पापम लभन्ते नरकालयो। एषा प्रणम्य शृण्वन्ति ते भवन्ति विसद्रुमा शयानायेऽपि शृण्वन्ति भवत्य जगरादयो। ये कदाचन पौराणिं न शृण्वन्ति कथां नरा ते घोरं नरकं भुक्त्वा भवन्ति वनशूकरा। ये कथां नानुमोदन्ते विघ्नं कुर्वन्ति ये सटा कोट्यब्दं निरयं भुक्त्वा भवन्ति ग्रामशूकरा। आसनं भाजनं द्रव्यं फलं वस्त्राणि कम्बलं पुराज्ञाय यच्छन्ति ते व्रजन्ति हरे पदम्। पुराणपुस्तकस्यापि ये पट्टवसनं नवं प्रयच्छन्ति शुभं सूत्रं ते नरा सुखभागिन। पुराणानां तु सर्वेषां श्रवणाद्यत् फलं लभेत् तस्मात् शतगुणं पुण्यं देवी भागवता लभेत्। यथा सरित् सुप्रभरा गंगा देवेषु शंकर काव्ये रामायणं यद्वद् ज्योतिष्मत्सु यथा रवि। अन्नादकानां चन्द्रश्च धनानां च यथा यश क्षमवतां यथा भूमिर्गाम्भीर्ये सागरो यथा। मन्त्राणां चैव सावित्री
पापनाशे हरिस्मृति अष्टादश पुराणानां देवी भागवतं तथा येन केनाप्युपायेन नवकृत्य शृणोति चेत् न शक्यं तत्फलं वक्तु जीवमुक्त सही भई राजशत्रु भये प्राप्ते महामारी भये तथा दुर्भिक्षे राष्ट्रभङ्गे च तच्छान्ते शृणुयादिदम् भूत प्रेत विनाशाय राज्यलाभाय शत्रुत पुत्रलाभ शृणुया देवी भागवतं द्विज श्रीमद्भागवतं यस्तु पठेद्वा शृणुयादपि श्लोकार्धं श्लोकपादं वा स याति परमां गतिम् भगवत्या स्वयं दिव्या श्लोकार्धेन प्रकाशितं शिष्य प्रशिष्यद्वारेण तदेव विपुलीकृतम् न गात्यया परो धर्मो न गात्यया परम तप न गात्यया समुदिवु न गात्यया परो मनु गातारं त्रातये यस्माद् गायत्री तेन शोच्यति सात्र भगवती देवी सरस्या प्रतिष्ठिता अतो भागवतस्य दिव्या प्रीतिकरस्य च महन्त्यपि पुराणानि कलां नार्हति षोडशीम् श्रीमद्भागवतं पुराणममलं यद्ब्रह्मणानां धनं धर्मो धर्मसुतेन यत्र गदितु नारायणेनामलौ गायत्राश्च रहस्य मन्त्र च मणि द्वीपश्च संवाणित श्रीदेव्या हिमभुविवृते भगवती गीता च गीता स्वयं तस्मान्नास्य पुराणस्य लोके न सदृशं परम् अतः सदैव संसेव्यं देवी भागवतं द्विज जुन मानिस कथावाचकको आसनको बराबरीमा बसेर कथा सुन्छ तिनीहरूलाई गुरुको आसनमा बसेको पाप लाग्छ र ती नरकमा जान्छन्। जुन मानिस कथावाचकलाई प्रणाम नगरिकन कथा सुन्छन् ती जन्मान्तर विषवृक्ष भएर पैदा हुन्छन्। यसै गरी जसले श्रुति कथा सुन्दछ ती अजिङ्गर र सर्पको योनिमा पैदा हुन्छन्। जुन मानिस कहिले पनि पुराणको कथा सुन्दैनन् ती मानिस घोर नरक भोग गरेर वन सुँगुरको अर्थात् बँदेलको योनिमा पैदा हुन्छन्। जुन दुष्ट मानिस कथा भनेको कुरालाई अनुमोदन गर्दैनन् अपितु विघ्न पैदा गर्छन् ती मानिसहरू करोडौँ वर्षसम्म नरकको यातना भोगेर अन्त्यमा गाउँको सुँगुर भएर जन्मिन्छन्। जुन मानिस पुराणका ज्ञातालाई आसन पात्र द्रव्य फल वस्त्र एवं कम्बल प्रदान गर्दछन् तिनीहरूले भगवानको परम पद प्राप्त गर्दछन्। जुन मानिसको पुराणको पुस्तकका लागि नयाँ रेशमी वस्त्र सुन्दर रङ्गिन धागो दान गर्छन् ती सधैँ सुखी हुन्छन्। सबै पुराणहरू सुन्दा जुन फल प्राप्त हुन्छ त्योभन्दा 100 गुणा पुण्य देवी भागवत पुराणको श्रवणबाट प्राप्त हुन्छ। जसरी नदीहरूमा गङ्गा उत्तम मानिएकी छन्, देवताहरूमा शिव उत्तम मानिनुभएको छ, काव्यहरूमा वाल्मीकि रामायण उत्तम मानिएको छ, तेजस्वी तत्त्वहरूमा भगवान सूर्य उत्तम मानिनुभएको छ, जसरी आनन्द दिने तत्त्वहरूमा चन्द्रमालाई उत्तम मानिएको छ। सबै धनहरूमा कृत्यधनलाई उत्तम मानिएको छ, क्षमा दिनेहरूमा पृथ्वीलाई उत्तम मानिएको छ, गम्भीरतामा समुद्रलाई उत्तम मानिएको छ र पाप नाश गर्ने उपायहरूमा भगवान हरिको ध्यानलाई उत्तम मानिएको छ। त्यसै गरी 18 पुराणहरूमा श्रीमद्देवी भागवत महापुराणलाई सर्वोत्तम मानिएको छ। जुनसुकै उपायले पनि यदि कुनै मानिसले देवी भागवत पुराणलाई 9 पटक सुन्दछ भने त्यसले कति फल प्राप्त गर्छ यसको वर्णन गर्न सकिँदैन। त्यस्तो मानिस त जिउँदै मुक्त हुन्छ। कुनै शत्रुबाट वा राजाबाट पैदा हुँदा, महामारी आइलाग्दा, अनिकाल पर्दा, राष्ट्र विखण्डित हुने अवसर आउँदा ती सबै दोषहरू शान्तिका लागि मानिसहरूले श्रद्धापूर्वक देवी भागवत महापुराण सुन्नु पर्दछ। हे मुनिहरू, भूत प्रेत आदिको दोष शान्तिका लागि, शत्रुबाट राज्य प्राप्त गर्नका लागि, पुत्र प्राप्तिका लागि देवी भागवत महापुराणको श्रवण गर्नु पर्दछ। जसले देवी भागवतको आधा श्लोक अथवा 1 पाउ श्लोक दिनदिनी सुन्ने अथवा पढ्ने गर्छ त्यो परम गतिमा प्राप्त हुन्छ। स्वयं भगवती जगदम्बा भुवनेश्वरीले देवी भागवत महापुराणलाई सर्वप्रथम आधा श्लोक मात्र प्रकाशित गर्नुभयो। त्यही पछि गएर शिष्य प्रशिष्यहरूद्वारा विशाल देवी भागवत महापुराणको रूपमा विस्तृत हुँदै गयो। गायत्री मन्त्रभन्दा ठुलो कुनै धर्म छैन, तप छैन, देवता छैनन् र मन्त्र पनि छैन। भगवतीले आफ्ना भक्त र कीर्तन गर्ने मानिसहरूको स्वयं रक्षा गर्नुहुन्छ, त्यसैले उहाँलाई गायत्री भनेको छ। भगवती गायत्री यस पुराणमा आफ्ना सबै रहस्यसहित विराजमान हुनुभएको छ। त्यसैले अरू महापुराण भगवतीलाई प्रसन्न गराउने यस देवी भागवतको 16औं कला बराबर पनि हुन सक्दैनन्। श्रीमद्देवी भागवत महापुराण अत्यन्त निर्मल छ। यो ब्राह्मणहरूको अमूल्य धन हो। यसमा स्वयं धर्मका छोरा नारायण ऋषिले पवित्र धर्मको वर्णन गर्नुभएको छ। यसमा गायत्री देवीको रहस्य र भगवती भुवनेश्वरीको दिव्य धाम मणिद्वीपको सुन्दर वर्णन छ।
साथै यसमा हिमालयका लागि स्वयं भगवतीद्वारा प्रकाशित महत्त्वपूर्ण देवी गीता पनि रहेको छ। यसकारण हे मुनिहरू, यो महापुराण समान अर्को उत्तम पुराण संसारमा कुनै छँदै छैन। यस्या प्रभावमखिलं नहि वेदधाता नोवा हरिर्न गिरिशो नहि चाप्यनन्त हंसासका अपि च ते किमुतान्यदेवा तस्यै नमोस्तु सततं जगदम्बिकायै। यत्पादपङ्कजरज समवाप्य विश्वं ब्रह्मासि जत्यनुदिनश्च बिभर्ति विष्णु रुद्रश्च संहरति नेतरथा समर्था तस्यै नमोस्तु सततं जगदम्बिकायै। सुधाकूपारान्ता चिदचतरुबाटी विलसिते मणिदीपे चिन्ता मणिमय गृहे चित्ररुचिरे विराजन्ति मम्बं परशिवहृदिं स्मेरवरदानां विराजन्ति मम्बं परशिवहृदि स्मेरवदनां नरुध्यात्वा भोगं भजति खलु मोक्षं च लभते ब्रह्मेशाच्युत शक्रधीर्महर्षिभिः रूपासिता जगतां श्रियसी सास्तु मणिद्वीपाधिदेवत। तपाईले सधैँ यस देवी भागवत महापुराणको राम्ररी श्रवण गर्नुहोस्। भगवतीकै अंशबाट पैदा हुनुभएका ब्रह्मा विष्णु शिव शेषनारायण र इन्द्र आदि देवताहरू पनि जुन भगवतीको सम्पूर्ण प्रभावलाई राम्ररी जान्न सक्नुहुन्न भने अरू सामान्य देवताले भगवतीको महिमा कसरी जान्न सक्दछ। त्यसैले म भगवती जगदम्बा भुवनेश्वरलाई निरन्तर प्रणाम गर्दछु। जुन भगवतीका चरणकमलको धुलो पाएर ब्रह्माजीले सम्पूर्ण संसारको सृष्टि गर्नुहुन्छ। भगवान विष्णुले निरन्तर सृष्टिको पालन गर्नुहुन्छ र भगवान शिवले सृष्टिको संहार गर्नुहुन्छ। त्यस्तै भगवती बाहेक अरू कुनै उपाय पनि उहाँहरू आफ्नो कार्य गर्न समर्थ हुनुहुन्थ्यो। यस्तो महिमा भएकी भगवती जगदम्बिकालाई म निरन्तर प्रणाम गर्दछु। अमृत सागरको तटमा कल्पवृक्षको बाटिकाभित्र बहुरङ्गी चिन्तामणि भवनमा परम शिवको हृदयमा विराजमान हुनुहुने मन्द मन्द मुस्कानले सुहाएको दिव्य अनुहार भएकी भगवती जगदम्बाको ध्यान गरेर मनुष्यले संसार रहँदासम्म संसारका सबै सुखको भोग गर्दछ र संसार छाडेपछि निश्चय नै मोक्ष प्राप्त गर्दछ। यसरी ब्रह्मा विष्णु शिव इन्द्रादि देवता र सम्पूर्ण महर्षिहरूद्वारा पूजा गरिएकी मणिद्वीप निवासिनी भगवतीले संसारको कल्याण गर्नुहुनेछ। इति श्री स्कन्दपुराणे मानसखण्डे श्रीमद्देवी भागवत महात्म्ये देवी भागवत श्रवण विधि वर्णन नाम पञ्चम उत्सव। स्कन्दपुराण मानसखण्ड अन्तर्गत श्रीमद्देवी भागवत महापुराण महात्म्यको श्रीमद्देवी भागवत महापुराण श्रवण गर्ने विधि, श्रवणकर्ताले पालन गर्नुपर्ने नियम, कथा श्रवणको फल र महात्म्य शीर्षकमा आधारित 5औं अध्यायको पाल्पा पोरक निवासी सती शिरोमणि मातासी दिव्यलक्ष्मी ढकाल एवं सज्जन मुकुटमणि पितासी चुडामणि ढकालका कनिष्ठ पुत्र प्राध्यापक डाक्टर बेणी माधव ढकालद्वारा असीम करुणाबाट रचित दिव्यलक्ष्मी नामक नेपाली टीका भगवती त्रिशक्तिको ऊर्जस्वल अभिप्रेरणा अमोघ आशीर्वादद्वारा पूर्ण भयो। चिन्ते पुर्याइदेऊ मना चिन्ते पुर्याइदेऊ ईश्वर भगवान मना चिन्ते पुर्याइदेऊ मना चिन्ते पुर्याइदेऊ ईश्वर भगवान मना चिन्ते पुर्याइदेऊ मना चिन्ते हजुरलाई तलपछि भात यहाँ तल हेर भगवान मना चिन्ते पुर्याइदेऊ शिरस्वस्थानी परमेश्वरी तिम्रै नाना हे शिरस्वस्थानी परमेश्वरी
तिम्रै नाम लिन्छु अज्ञानीलाई ज्ञान देऊ प्रभु प्रचार गर्दै हिँड्छु सिन्दुर दुबो फुलमाला बुझाउ गणेश बाला सिन्दुर दुबो फुलमाला सिन्दुर दुबो बुझाउ गणेश बाला सिन्दुर दुबो फुलमाला सिन्दुर दुबो बुझाउ गणेश बाला सिन्दुर दुबो फुलमाला सिन्दुर दुबो बुझाउ गणेश बाला सिन्दुर दुबो फुलमाला किराते रूप शिवजी हे भगवान किराते रूप शिवजी सधैँ अन्तर ध्यान पार्वतीले खोज्दै हिँड्दा शिवलाई भेटाइ छन् वनमा रोइ सुक्यो यो ज्यान शिव अन्तर ध्यान रोइ सुक्यो यो ज्यान रोइ सुक्यो यो ज्यान शिव अन्तर ध्यान रोइ सुक्यो यो ज्यान रोइ सुक्यो यो शिव अन्तर ध्यान रोइ सुक्यो यो ज्यान रोइ सुक्यो यो शिव अन्तर ध्यान रोइ सुक्यो यो ज्यान रोइ सुक्यो यो शिव अन्तर ध्यान रोइ सुक्यो यो ज्यान रोइ सुक्यो यो शिव अन्तर ध्यान रोइ सुक्यो यो ज्यान रोइ सुक्यो यो शिव अन्तर ध्यान रोइ सुक्यो यो ज्यान रोइ सुक्यो यो शिव अन्तर ध्यान रोइ सुक्यो यो ज्यान रोइ सुक्यो यो शिव अन्तर ध्यान रोइ सुक्यो यो ज्यान खोइ गएको अन्तर ध्यान रोइ सुक्यो यो ज्यान रोइ सुक्यो यो शिव अन्तर ध्यान रोइ सुक्यो यो ज्यान रोइ सुक्यो यो शिव अन्तर ध्यान रोइ सुक्यो यो ज्यान रोइ सुक्यो यो हरि थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।